आदरणीय दर्शकबिन नमस्कार। जानकी टेलिभिजनको यो विशेष संवादमा यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। म प्रेमचन्द्र। सधैँ झै आज पनि विशेष संवादभित्र हामी देशमा के हुँदैछ यही सन्दर्भमा कुराकानी गर्नेछौँ। देशमा मौसम जाडोको तर राजनीतिक बजार तातिएको छ। सीमा बन्द चलिरहेछ अहिले। न नेपालमा लकडाउन छ न भारतमा, तर सीमा नाका किन बन्द छ? ठुलो जिज्ञासा छ। जनजिज्ञासाको रूपमा आएको छ यस्ता प्रश्नहरू। नेपालमा अहिले संसदभित्र अकाल परेको छ, किनभने संवैधानिक अडचन ल्याएका छन् ओली सरकारले भन्दैछन् एकातिर भने, अर्कोतिर चुनावको तयारी पनि चलिरहेछ। के हुन्छ अब? यस्ता कुराहरूको जिज्ञासा आम जिज्ञासा बनेको छ र यसैको समाधानको लागि आज हामी राजनीतिक वृत्तमा आफ्नो फरक छवि राख्न सफल, कहिले पनि उहाँ राजनीतिमा आएदेखि असफल हुनुभएको छैन। हरेक चुनावलाई आफ्नो हात पार्न सफल नेतालाई आज हामी निम्त्याएका छौँ। यो भेगको प्रदेश 2 मा भन्नुपर्दा उहाँ जतिको राजनीतिक रूपले सफल नेता मानिन्न। धेरै नेताहरूको संरक्षकको रूपमा उहाँ काठमाडौँमा पनि केन्द्रित हुनुहुन्छ। तपाईहरु थाहा पाइसक्नुभयो होला आजको हाम्रो अतिथि को हुनुहुन्छ। हामी उसै जनतामा धेरै पपुलर वा आफ्नो छवि बनाउनु भएछ शरद दादा अथवा शरद सिंह भण्डारीजीलाई हामी, जो अहिले जसपामा एउटा कार्यकारी हुनुहुन्छ। उहाँ विगतमा राजपाको केन्द्रीय अध्यक्षको भूमिका पनि निर्वाह गर्नुभयो र राजनीतिलाई यसरी उहाँले लिनुभएको थियो। एक समयमा आफ्नो उहाँ रक्षा मन्त्री जस्तो पद जनताको लागि, मधेसी जनताको लागि विशेष गरी उहाँले त्याग गर्नुभएको थियो। 10,000 मधेसीलाई सेनामा एकमुष्ट प्रवेश गर्नुपर्छ भन्ने उहाँ माग राख्नुभएको छ। उहाँसँग यस्तै विषयहरूमा हामी कुराकानी आज गर्नेछौँ। सबभन्दा पहिले उहाँलाई आफ्नो स्टुडियोमा हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ सरजी तपाईँलाई। धेरै धेरै धन्यवाद। त आराम हुनुहुन्छ? अब फिजिकल त आरामै छु अहिले चाहिँ त्यहाँ, तर दौडधुप बढी भइरहेको छ। तर ठिक छु म। यो एकातिर कोरोना चल्दै थियो, लकडाउन भइरहेको थियो, राजनीतिक वृत्तमा धेरै परिवर्तनहरू देशमा आयो। जिम्मेवार को यो परिवर्तनको लाग्छ यहाँ? अब कोरोना चाहिँ, अब कोरोनाको जिम्मेवार त भनौँ, अब त्यो चाहिँ के भने विश्वभरि नै यो कोरोना भएको नाताले यसको लागि चाहिँ नि आवश्यक यसको रोकथामदेखि लिएर यसको प्रिभेन्सनदेखि लिएर यसलाई व्यवस्थापन गर्ने कुरामा पहिलो दायित्व भनेको सरकारको हो। र सरकार यो कुरामा असफल भएपछि आफ्नो असफलता मैले हेर्दैपित्र सरसर्ती यो कोरोनाको महामारीबाट सरकारले जब यो व्यवस्थापन गर्नको लागि, यसको प्रिभेन्सन गर्नको लागि, यसबाट उत्पन्न परिस्थितिहरूलाई चाहिँ सहजीकरण गर्नको लागि लकडाउन त लगाएको छन् त्यहाँ। त लकडाउनबाट उत्पन्न भएका परिस्थितिहरूलाई चाहिँ व्यवस्थापन गर्न नसकेपछि एउटा कारण थियो। र अर्को कारण के भन्नु छ भने यसबाट उत्पन्न भएको परिस्थितिमा अब यो धमिलो पानीमा माछा मार्ने काम जस्तो हिसाबले चाहिँ अत्यन्तै ठुल्ठुला चाहिँ तपाईँको डरलाग्दो तपाईँको चाहिँ नि आर्थिक अनियमितता, घोटाला, भ्रष्टाचारका काण्डहरू जुन भयो, यो सबै प्रश्नहरू उठ्न थालिसकेपछि यो कोरोनाको बहानाले चाहिँ त्यहाँ चाहिँ नि मुलुकलाई चिन्ता चाहिँ राजनीतिक कोरोना लगाउने काम चाहिँ अहिले वर्तमान सरकार राजनीतिमा कोरोना लाग्यो, सरकार असफल रह्यो। ओली सरकारलाई जहाँ असफल भन्नुहुन्छ दादा, त्यही ठाउँमा मैले कुरा गर्न चाहे प्रतिपक्ष कतिको सफल देख्थ्यो त्यो समय? प्रश्न के हुन्छ भने नि डेमोक्रेसीमा के हुन्छ भने बहुदलीय व्यवस्थामा जनताको प्रतित्व गर्ने भनेको चाहिँ नि जनताले दुई थरीलाई विशेष म्यान्डेट दिएको हुन्छ। एउटालाई सरकार सञ्चालन गर्ने म्यान्डेट दिएको हुन्छ, अर्कोलाई चाहिँ पहरेदारी गर्ने म्यान्डेट दिएको हुन्छ। र मान्यता के छ भने डेमोक्रेसीमा जति सशक्त प्रतिपक्ष हुन्छ प्रजातन्त्र त्यति सबल भएर जान्छ। तर त्यो हुनाले चाहिँ के छ भने यहाँ सबभन्दा ठुलो कुरो अब जुन हामी भनिरहेको छौँ नि, अब सबैले चाहिँ के भने सरकार मनोमानी गर्यो, सरकार निरङ्कुश भयो, सरकारले जथाभावी गर्यो। यो सबै जथाभावी गर्न दिने, सरकारले निरङ्कुश बन्न दिने, सरकारलाई नियन्त्रण गर्न नसक्ने चाहिँ भूमिका प्रतिपक्षले खेल्न नसकेको हुनाले चाहिँ यो अवस्था सिर्जना भएको एउटा कारण चाहिँ नि। र अर्को के हुन्छ भन्नु चाहिँ नि केही अब हामीले भन्दै आउँदाखेरि के भन्थ्यो भने कम्युनिस्टहरू बनाउँदाखेरि, नेपाल कम्युनिस्ट पार्टीकी कुरा गर्दाखेरि, संसारभरि कम्युनिस्ट कुरा गर्दाखेरि कम्युनिस्ट स्वयंमा पनि एउटा चाहिँ अटोक्रेटिक रेजिम हो भन्छौँ हामीहरू चाहिँ त्यहाँ। एउटा निरङ्कुश, एउटा चाहिँ के भन्नु चाहिँ नि सबैको शक्ति चाहिँ आफै ठाउँमा लिएर जाने भन्ने खालको थियो। र अहिले आएर चाहिँ 2/3 जो सरकार नेपाल कम्युनिस्ट पार्टीले पायो, त्यहाँ चाहिँ यो कम्युनिस्टको जुन खालको चाहिँ आन्तरिक द्वन्द्व मात्र नभनौँ, माने जुन मान्यता थियो जसरी कम्युनिस्टहरू विश्वभरिको कम्युनिस्टहरूको चाहिँ नि विश्वहरूको सर्वहारा एक हो, एउटै शासन हुन्छ भने हिसाबबाट त्यो भनेको के हो भन्दा चाहिँ डेमोक्रेसी भनेको अटोक्रेसी सिस्टम हो। उनीहरू कम्युनिस्टहरू बाई नेचर अटोक्राट्स हुन्छन्, डेमोक्रेसी बाई नेचर डेमोक्राट हुन्छ भन्ने खालको मान्यता हो चाहिँ त्यहाँ। सोचाइ, स्वभाव, विचार, व्यवहार सबै कुरामा त्यो खालको हुन्छ। र
र त्यो चाहिँ क्यारेक्टर चाहिँ के छ भने अहिले कम्युनिस्ट पार्टीमा का नेताहरूमा देखियो र उनीहरूले एकलौटी लोकतन्त्र कमजोर भएको हो भन्न मिल्छ म भन्दैछु त त्यस हुनाले एकलौटी गर्न खोज्दाखेरि त्यसलाई रोक्न नसक्दाखेरि चाहिँ त्यहाँ र रोक्ने प्रयास गर्दाखेरि पनि जसरी अहिले चाहिँ जुन चाहिँ कदम वर्तमान सरकारको प्रधानमन्त्री ओलीजीले चाल्नुभयो यो कदम वास्तवमा भन्यो भने तपाईँ सरकार आएदेखि अहिलेसम्मलाई जसरी विश्लेषण गर्दै हेर्नुहोस् उहाँले के गर्दै आएको छ भन्दाखेरि उहाँले आफू वरिपरि शक्ति सन्तुलनका जति पनि मेकानिजमहरू छन् नि डेमोक्रेसीमा के हुन्छ भने शक्ति सन्तुलन भएपछि मात्रै प्रजातन्त्र ठिक छ त्यहाँ कार्यपालिका होस् व्यवस्थापिका होस् अथवा तपाईँको चाहिँ नि न्यायपालिका होस् र कार्यपालिकाभित्रको पनि विभिन्न शक्ति सन्तुलनहरू चाहिँ ठाउँमा भएन भने त्यो चाहिँ के हो निरङ्कुशतातिर जान्छ त्यहाँ होइन उहाँले आएदेखि नै जुन हिसाबले चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत विभिन्न मन्त्रालयमा रहेका राजस्व अनुसन्धान अर्थ मन्त्रालयमा अनुसन्धान गृह मन्त्रालयबाट त्यस्तै किसिमबाट चाहिँ विभिन्न मन्त्रालयमा रहेका चाहिँ नि एजेन्सीहरू छन् त्यहाँ चाहिँ प्रधानमन्त्री कार्यालयमा ल्याउन सुरु गर्नुभयो त्यति बेला यो प्रश्न उठेको थियो गर्नु खोजे के त अलिकति म पछाडितिर लगेँ जति बेला यो संविधान निर्माण भयो 2 वर्षसम्म निरन्तर सरकारलाई चल्न दिनुपर्छ अविश्वास प्रस्ताव ल्याउन नपाइने कुराहरू ल्याउनु नै लोकतन्त्रको घाँटी मिच्ने काम भएको भन्न सकिन्छ दुईटा भन्न सकिन्छ मान्यता चाहिँ के हो भन्नुहुन्छ नि अन्तर्राष्ट्रिय मान्यता जुन अहिले पनि प्रश्न उठेको छ अन्तर्राष्ट्रिय मान्यतामा जे सिस्टम हामीले चाहिँ त्यहाँ चाहिँ यहाँ अङ्गीकार गऱ्यौँ वेस्टमिन्स्टर सिस्टम जो अङ्गीकार गऱ्यौँ बहुदलीय व्यवस्था संसदीय व्यवस्था चाहिँ अङ्गीकार गऱ्यौँ त्यो अङ्गीकार गरेको सिस्टमहरूको केही मान्यताहरू चाहिँ नि रहन्छ त्यो मान्यता भनेको के हो भने जुन संसदले त्यही अटोक्रेसीको अलिकति बढावा भएन होइन त्यसरी हेर्नुपर्छ त्यो जुन संसदले सरकार बनाउन सक्छ त्यो संसदले सरकार भत्काउन पनि सक्छ नम्बर 1 जुन प्रधानमन्त्री संसदबाट निर्वाचित हुन्छ त्यो प्रधानमन्त्रीले संसद विघटन गर्न सक्छ यो मान्यता हो म कहाँ जान खोज्छु तपाईँ जहाँ जानु म त्यहीँ जान खोजिरहेको छु भने संविधान निर्माण गर्ने बेलामा त्यो संविधान निर्माण गर्ने बेलामा नेपालको संविधान 2072 चाहिँ नि त्यो सम्झौताको दस्तावेज हो र त्यो सम्झौताको दस्तावेजमा हामीले भनेका कतिपय कुरा छुट्या हुनाले चाहिँ हामी अधुरो भन्दै आएका छौँ संविधान जलाउनु भएको थियो त्यसको कारण के हो भने कालो दिवस मनाउनु भन्दैछु म अहिले पनि हामी मनाउँछौँ किन भने संविधान जलाउने भनेको हामीले संविधान जलाएको होइन संविधानका ती धाराहरू जलाएको जुन धारा चाहिँ विभेदकारी थिए संविधानको मूल मान्यता जो छ त्यो मान्यता मैले गर्वका साथ भन्नुपर्छ त्यो मान्यता हामीले उठाएकै मान्यता हो र विशेष गरी मधेस आन्दोलन उठाएको मान्यता के भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र समानुपातिक समावेशी चरित्र तपाईँको चाहिँ समाजवादको चाहिँ प्रो समाजवादको हिसाबले चिन्जाने र कानुनी राज्यदेखि लिएर चाहिँ नि शक्ति सन्तुलन यो सबै कुराहरू चाहिँ हामीले उठाएकै विषय हो त्यहाँ र त्यो विषयमा सबभन्दा ठुलो विषय हामीले भनेको सङ्घीयता हो सङ्घीय संरचना र सङ्घीय संरचना वास्तवमा चाहिँ न काङ्ग्रेसको न कम्युनिस्टको कसैको पनि एजेन्डा थिएन हाम्रो एजेन्डा हो र त्यस हुनाले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनौँ समानुपातिक समावेशी भयो र बहुल के भन्छ भने बहुसांस्कृतिक बहुधार्मिक बहुराष्ट्रिय बहुल पहिचान स्थापित गर्ने हिसाबले भयो त्यहाँ तर के भयो भने त्यो चाहिँ नि प्रस्तावनामा लेखियो त्यो अनुसारको चाहिँ अधिकार चाहिँ प्राप्त भयो सबैको संस्कृति सबैको भाषा सबैको त्यो नीति राम्रो नियत खराब देखियो त्यहाँ मात्र होइन त्यो नीति अपूर्ण भयो नीति अनुसारको चाहिँ नि नियमदेखि लिएर व्यवहार चाहिँ अपूर्ण भयो त्यस हुनाले त्यो नीति ठिक छ भन्ने कुरा हामी अहिले पनि भन्न छौँ त्यो नीति अनुसार बनेको चाहिँ जुन नियमहरू छन् त्यहाँ त्यो नियम विभेदकारी भयो त्यो नियम हटाउनुपर्छ भनेर हामीले जलाउने कुरा हो त्यहाँ तर त्यो संविधान बन्ने बेलामा के भएको थियो भन्नुहुन्छ भने केही कुराहरू तपाईँलाई याद छ होला कसैले कार्यकारी राष्ट्रपतिको प्रस्ताव लिएर आएका थिए कसैले निर्वाचित प्रधानमन्त्री डाइरेक्टली निर्वाचित प्रधानमन्त्री ल्याएका थिए कसैले चाहिँ तपाईँको के छ भने चाहिँ इजरायली मोडल लिएर आएका थिए पनि विभिन्न संसारभरिको राज्य पुनर्संरचना बेलामा राज्य संरचना कसरी बनाउने भनेको विभिन्न मोडलमा चाहिँ अब सबभन्दा अन्डरस्टुड मोडल सबैले सहमति गरेर मोडल कहाँ गयो भने संसदीय प्रतिस्पर्धामा जाने बहुदलीय व्यवस्थामा जाने भनेर अहिलेको मोडल भन्यो जसलाई हामी वेस्टमिन्स्टर मोडल भन्छौँ तर त्यसमा चाहिँ के खतरा देखियो त त्यति बेला छलफल हुँदाखेरि कार्यकारी राष्ट्रपतिको बारेमा छलफल गर्दाखेरि एक थरीले के भन्यो भने कार्यकारी राष्ट्रपति निरङ्कुश हुन्छ कि भोलि गएर 5 वर्षको लागि दियो भने कब्जा गर्न सक्छ चाइनाको उदाहरण लियो त्यसपछि के गर्नु त भन्दाखेरि कार्यकारी प्रधानमन्त्री कुरा आएछ नि त्यहाँ कार्यकारी प्रधानमन्त्री हुँदा फेरि पार्लिमेन्टको भूमिका के हुने यो सबै कुरा भएपछि अन्तिममा गएर के भयो भने होइन त्यसो भए के गरौँ भने चलिआएकै व्यवस्थामा केही सुधार गरौँ कहाँ सुधार गरी भन्दा दुईवटा कुराले आक्रान्त भएको थियो नेपाल र नेपाली जनताहरू एउटा के भने प्रत्येक वर्ष सरकार परिवर्तन हुने 3 महिनामा 10 वर्षमा तपाईँको चाहिँ 11वटा सरकार बन्यो होइन हिजोको स्थितिमा खालि 10 वर्ष मात्र कुरा गर्ने भने अर्कोतिर के भयो भने तपाईँको चाहिँ त्यहाँ
अब त्यो पनि हो नि र जो प्रधानमन्त्रीलाई काम गर्न अलिकति अप्ठ्यारो भयो, आफ्नो अनुकूल काम गर्न अप्ठ्यारो भयो, देशको अप्ठ्यारो होइन, आफूलाई अप्ठ्यारो भयो भने उसको कुर्सी चाहिँ भोलि चाहिँ अप्ठ्यारोमा पऱ्यो भने संसद विघटन गर्दैन। यो अलि यसमा मैले थप्न चाहेँ, सिस्टमले काम गरिरहे हुन्छ या व्यक्ति गयो व्यक्ति टिक्नुपर्छ, त्यो दुईटामा के महत्त्वपूर्ण हुँदो रहेछ? सिस्टमले काम गर्नुपर्छ, सिस्टमको अगाडि व्यक्ति कोही पनि होइन। सिस्टमले व्यक्ति बनाएको, व्यक्तिले सिस्टम बनाएको। नेपालमा व्यक्ति फेर्दा सिस्टम फेरिन्छ भन्न मिल्छ? त्यसैले भने व्यक्ति यहाँ व्यक्तिले के गरे आफूले सिस्टम भन्ठाने, व्यक्ति सिस्टम होइन। सिस्टमभन्दा ठुलो व्यक्ति बन्न लाग्यो होइन, सिस्टममा व्यक्ति हुन्छ, सिस्टमले व्यक्ति बनाउँछ, व्यक्तिले सिस्टम बनाउने होइन। त्यहाँ जस्तै हामीले भने अहिले बहुदलीय व्यवस्था, संसदीय व्यवस्था आधारमा हामीले निर्वाचन गरेपछि हामीले के सिस्टम बनायो भने संसदमा बहुमत प्राप्त दलले प्रधानमन्त्री बनाउने 2 वर्षसम्म त्यो अनिवार्य। अब रहेको कुरो के भने अब त्यो चाहिँ किन 2 वर्ष राखियो भनेपछि मैले त्यही भने त्यो तपाईँले भने हिसाबमा विशेषाधिकार हो, तर विशेषाधिकार त हामीले जानिकन संविधान बनाउने बेलामा कटौती गरेकै हो नि। विशेष अधिकार संविधानले कटौती गरे हो। संविधान बनाउने बेलामा त्यो विशेषाधिकार कायम रहन्छ भने अब यो समस्या हुन्थेन। त्यो किन गर्यो भने हुन्छ नि असाध्य अस्थिरता भएकोले कम्तीमा 2 वर्षसम्म सरकार फेर्न नपाउने प्रावधान राख्नु न त। भनेपछि त्यो संविधान बनाउने जति पनि दल छन् अहिले, जसले विघटन गरे, स्वयं प्रधानमन्त्रीको दल छन्, त्यहाँ चाहिँ उहाँ समेतले पनि के छ भन्नुहुन्छ नि 2 वर्षमा संसद विघटन गर्न नपाइने, संसद विघटन होइन कि के अरे सरकारमा अविश्वास प्रस्ताव लाग्न नपाइने, तर 5 वर्षसम्म संसद विघटन गर्न नपाउने भन्ने प्रावधान छ। त्यसैमा एउटा के भयो भने त्यसपछि यो प्रावधान जुन थियो त्यो प्रावधानले गर्दाखेरि 6 महिनामा सरकार बन्ने भयो भनेर त्यसलाई चाहिँ चेकै गरे हो। त्यसलाई चेक गर्नको लागि के प्रावधान संविधानमा लेखियो भने 2 वर्षसम्म कम्तीमा अविश्वास प्रस्ताव ल्याउन नपाइने। यद्यपि त्यो संसदको तपाईँले भने हिसाबमा चाहे त्यो दादा अलिकति म यसमा जान्न चाहे, आम जनता यसमा बुझ्न चाहन्छ र तपाईँ एकदम प्रश्नवक्ता पनि हुनुहुन्छ, खुलेर भन्नुहुन्छ, कहिलेकाहीँ पार्टीको लाइनको अगाडि गएर पनि बोल्नुहुन्छ। त्यो हिसाबले 2 वर्षभित्रमा यदि महाकाली नदी जस्तो बेचिएको थियो, त्यस्तै लिम्पियाधुरा बेच्ने कुनै सरकार यदि निर्माण भयो भने त्यस्ताको विरुद्धमा पनि अविश्वास प्रस्ताव नलग्न पाइने भन्नेले कहीँ दुर्घटना ल्याउन सक्छ भन्ने लाग्छ। मेरो भने नि सिस्टमको दुरुपयोग जुन हाम्रो हिजो भयो, हिजो तपाईँको के भयो भन्नुहुन्छ, म 2टा तपाईँले घटना म सबैले घटना भन्न चाहन्छु। एउटा घटना के भन्नुहुन्छ तपाईँको प्रधानमन्त्रीको निर्वाचन 17 चोटि एउटै चाहिँ संसदमा 17 चोटि तपाईँको चाहिँ निर्वाचन हुन सकेन। त्यो पनि अब रामचन्द्रजीले चाहिँ झलनाथजी अब प्रचण्डजीको चाहिँ बेलामा त्यो स्थिति देखियो। अर्को के देखियो भने चाहिँ हरेक 6 महिना 9 महिनामा सरकार परिवर्तन हुने स्थिति देखियो। नेपाली जनताले यसपालिको निर्वाचनमा एउटै कुरालाई चाहिँ सबभन्दा बढी ध्यान दिए के भने कमसे कम कुनै सरकार पनि 5 वर्ष टिकोस्, त्यसको लागि चाहिँ बहुमत दिनुपर्छ भनेर नै अहिले कम्युनिस्ट पार्टीले चाहिँ बहुमत प्राप्त गरेको छ। त्यहाँ उहाँहरू चाहिँ मिलेर जानु पनि इलेक्सनमा छन्। त्यहाँ इलेक्सन मिलेर गएको हुनाले कम्युनिस्टै पार्टी भनेर चाहिँ नेपाली जनताले बहुमत दिए, प्रचण्ड बहुमत दिए, 2/3 बहुमत दिए। 1 दोस्रो कुरो के थियो भने चाहिँ संसद बारम्बार विघटन हुने, गिरिजाबहादुर सिंह संसद विघटन गर्नुभयो, मनमोहनजीले विघटन गर्नुभयो, भने भएन त्यति बेला चाहिँ त्यहाँ। त्यसपछि सूर्यबहादुरजीले विघटनको प्रयास गर्नुभयो, शेरबहादुरले विघटनको प्रयास गर्नुभयो, उहाँले चाहिँ गर्नु पनि भयो त्यहाँ। स्वयं राजाले पनि संसद विघटन गर्ने काम गरे। त भनेपछि त्यहाँबाट चाहिँ नि व्यक्ति विशेषको स्वार्थको निम्ति नेपाली जनताको यत्रो चाहिँ के तपाईँको चाहिँ जनमतलाई यसरी दुरुपयोग चाहिँ हुनुहुन्न भन्ने कुराले यसलाई कसरी रोक्ने? प्रधानमन्त्रीजी त प्रष्ट रूपले भन्नुहुन्छ मलाई काम गर्न दिएन आफ्नै पार्टीले, म भन्दैछु प्रचण्डजीलाई दोष लगाउनुहुन्छ। मेरो भने के भने पहिले त्यहाँ के जाउँ भने म 2टा तपाईँले भनेको स्पष्ट पार्न चाहन्छु। एउटा के भने संसदमा त्यति बेला चाहिँ नि विगतको चाहिँ नि दुरुपयोग भएको देखेर 2टा प्रावधान संसदमा जानी बुझिकन लेखिएको हो र तपाईँले सैद्धान्तिक कुरा गर्नुभयो, सैद्धान्तिक मान्यताको विरुद्धमा हो त्यो चाहिँ त्यहाँ। मैले भने कि संसदको विशेषाधिकार, प्रधानमन्त्रीको विशेषाधिकार कटौती भएकै हो, तर त्यो कटौती भनेको अहिले भयो नि संविधान लेख्ने बेलामा भएको र त्यो नजानेर नबुझेर पनि होइन, बुझेर गरिया हो त्यहाँ। सबैले सहमति गरेर बुझेर गरिया हो। अनि त्यो चाहिँ जे चिजलाई हामीले रोक्न खोज्यौँ, जुन दुर्घटनाबाट नेपाललाई बचाउन खोज्यौँ, आज त्यही बाटो गएर दुर्घटना गरेर चाहिँ नि अनि कसैले चाहिँ मूल्य मान्यता कुरा गर्छ भने त्यो चाहिँ नमिल्ने कुरा हो त्यहाँ। त्यो असंवैधानिक भनेको हामीले त्यसले हो। हामीले जे भनेका छौँ यो कदम असंवैधानिक, किनभने संविधानमा व्यवस्था गरेकै छैन। संविधानले के व्यवस्था गरेको छ भन्नुहुन्छ भने संविधानवादकै कुरा गर्ने भने संविधानले के भन्छ भन्नुहुन्छ भने पार्लिमेन्ट बनेको सरकार बनाउनलाई हो र त्यसलाई नियन्त्रण गर्ने हो, सरकारको जननी नै पार्लिमेन्ट हो। त्यस हुनाले त्यो जुन पार्लिमेन्टमा सरकार बन्नै सक्दैन
जब त्यो सरकार बन्ने अवस्था त्यो पार्लिमेन्टमा रहेन भने त्यो पार्लिमेन्टको आवश्यकता भएन अथवा त्यो संसदको आवश्यकता भएन भनेर नै है हामी संसद भने फेरि यहाँ दुईटै लिन्छौँ, म यो पनि स्पष्ट पार्न चाहन्छु। बीचमा सरकार बनाउनको लागि स्पेस दिनु पर्थ्यो। प्रतिनिधि सभा मात्रै अहिले विघटन भएको छ, संसद होइन। सङ्घीय संसद भनेको प्रतिनिधि सभा र राष्ट्रसभा दुईटै मानिन्छ। त्यसै हामीले बोलचाली भाषामा हामी संसद भन्छौँ, तर विघटन भएको चाहिँ प्रतिनिधि सभा हो, जसको काम चाहिँ सरकार बनाउने हो। र जब त्यो प्रतिनिधि सभा संसद बनाउन सक्षम छ भने त्यो विघटन गर्न पाइन्न भन्ने सिद्धान्त अनुसार नै यो प्रावधान राखिएको। अब रहेको कुरो प्रधानमन्त्रीले के भन्नुहुन्छ होइन, प्रधानमन्त्रीले के भन्नुहुन्छ, प्रधानमन्त्रीले भनेको कुरालाई मान्ने हो भने सिम्पल कुरा छ। त्यो त कस्तो भयो भने तपाईँ घरमा चाहिँ मेरो तपाईँको परिवारको झगडा भयो, श्रीमतीसँग मार झगडा भयो त्यहाँ, अब श्रीमतीको रिस गरेर तपाईँले घरैमा आगो लगाइदिनु भएपछि त किन आगो लाग्यो भन्दा पनि मेरो घरमा चाहिँ त्यहाँ श्रीमतीसँग झगडा भयो, त्यो पनि रहन्न म पनि रहन्न भने आगो लगाइदियो भने खालको त्यो त यसको त कुनै तर्कै भएन। यो कुनै आफू कमजोर बन्न लागेको बेलामा मात्र होइन कि यो कुतर्क हो, लोकतन्त्रलाई धरापमा पार्नु हो। कुतर्क हो भने यस्ता तर्क दिनु चाहिँ सुहाउँदैन त्यहाँ, किनभने बडा क्लियर कुरो छ। पार्टी सिस्टममा पार्टीभित्रका कुराहरू पार्टीले व्यवस्थापन गर्ने, सरकारको कुरा चाहिँ नि सरकारले व्यवस्थापन गर्ने। अलिकति सरजी अब यतातिर हामी लागौँ यो अवस्था आउनुमा, जबदेखि लकडाउन सुरुवात भयो, एमसीसीको मुद्दाहरू आउनु, यसपछि भारतको लिम्पियाधुरा समेतको निशान छाप यहाँ ल्याउनु, यो कुराहरूले कतिको प्रभाव पारेछ जस्तो लाग्छ? एउटा कुरा के छ भने तपाईँको चिन्ता र जुन तरिकाबाट यो सरकारले आफ्नो कार्य सञ्चालन गर्यो, मैले प्रधानमन्त्रीजीलाई नै सुरु भावनामा हामीले भनेर भेटेरै भनेका छौँ, तपाईँलाई इतिहासले यति ठुलो जिम्मेवारी दिएको छ यो मुलुकमा चिन्ताएर र यति ठुलो अवसर दिएको छ, अवसर पनि दिएको छ, जिम्मेवारी पनि दिएको छ। तपाईँले यो जिम्मेवारी इमान्दारीपूर्वक ग्रहण गरेर अगाडि बढ्नुभयो भने यो मुलुकले प्राण पाउँछ, यो मुलुकले उम्किनु पनि पाउँछ। तपाईँको नाम एउटा इतिहासमा स्वर्ण अक्षर पनि लेखिन्छ र तपाईँले सोचेको समृद्धि र चिन्ता तपाईँको चाहिँ नि मुलुक सम्पन्न पनि हुनसक्छ त्यहाँ। त्यसको लागि सबभन्दा पहिलो कुरो के भने कुन परिस्थितिमा यो सरकार बनेको छ। यो सरकार नेपालमा करिब 12 वर्षको चिन्ता चाहिँ नि संवैधानिक चाहिँ भनौँ न, अब करिब 62देखि लिएर सुरु भएर 72मा चाहिँ 10 वर्षको चिन्ता चाहिँ संवैधानिक अभ्यास, संविधान बनाउने, जनताको संविधान बनाएर जनताले आफ्नो संविधान बनाएको पहिलो संविधान। यद्यपि यहाँ चाहिँ 6वटा संविधान त गए, जनताले आफैले बनाएको संविधानलाई लागू गर्ने सरकार हो। त्यो संविधानलाई लागू गर्ने सरकार। त्यो कस्तो संविधान लागू गर्ने भने जुन संविधानमा निर्वाचनको बेलामा हामी लगायतका पार्टीहरू, मधेसवादी लगायतका पहिचानवादी पार्टीहरूले हामी यो संविधानलाई स्वीकार गर्छौँ, तर यो संविधानलाई त्रुटि छ, यसको त्रुटि चाहिँ नि यसलाई त्रुटिलाई सच्याउँदै लिएर जानुपर्छ भनेर हामी भाग लियौँ। हामीले संविधानका कतिपय मान्यतामा हामीलाई चाहिँ विरोध हुँदाहुँदै, रिजर्भेसन हुँदाहुँदै हामीले निर्वाचनमा भाग लिएको, ताकि त्यो प्रक्रियाबाट आउने, त्यो प्रक्रिया दुईवटा हुन्छ त्यहाँ। एउटा के भने जनताको प्रक्रियामा अथवा भनौँ आन्दोलनको प्रक्रियामा जाने भने त्यो चुनावमा भाग लिनुपर्ने आवश्यकता थिएन त्यति बेलाको हामीले पनि के भने ल हामी जबसम्म संविधानले हामीले भनेको कुरा हुँदैन तबसम्म भाग लिनु, बाहिरबाट लड्छौँ भने भए सायद यो मुलुक चाहिँ अस्थिरताको अर्को भूमिमा जान्थ्यो होला। त हामीले पनि जिम्मेवारी महसुस गरेर नै के गर्यो भनेदेखि ल यो संविधानभित्रै बसेर संवैधानिक बाटोबाट, संवैधानिक अभ्यासबाट हामी यो संविधानलाई पूर्णता दिन्छौँ भने हामी जनता बिचमा गएको। त्यस हुनाले चाहिँ संविधान अधुरो छ भन्ने कुरा चाहिँ फेरि सबभन्दा राम्रो कुरा के भन्छ भने यो सरकार बन्ने बित्तिको प्रधानमन्त्रीज्यूको चाहिँ तपाईँको चाहिँ हामीसँगै कुराकानी गरे, प्रतिबद्धता व्यक्त गरेको भने उनले पहिलोपटक स्वीकार गरे हो। केपी शर्मा ओलीले पहिलोपटक यो संविधान अधुरो छ भनेर स्वीकार गरेको, किन हिजोको निर्वाचन अगाडिसम्म उहाँ यो स्वीकारै गर्नुहुन्थेन। उत्कृष्ट संविधान भन्नुहुन्थ्यो उहाँ, त्यसपछि आवश्यक छ यसमा भन्नुभयो, त्यो पनि के भने आवश्यकता अनुसार हुँदै जान्छ भन्नुभयो। अहिले आवश्यक छैन भनेपछि तर निर्वाचनपछि उहाँले स्वीकार गर्नुभयो कि यो त्रुटि छ, यसलाई हामी मिलाउँ। त्यसैले हामीले हामीसँग आग्रह गर्नुभयो ल त्यसमा हामी मिलेर जाउँ, तपाईँहरू पनि कहाँ समस्या छ ल्याउनुहोस्, हामी गर्छौँ, हामीलाई सहयोग गर्नुहोस् भनेपछि उपेन्द्रजी सरकारमा जानुभयो। सरकारमा जानुभयो, हामी बाहिर बसेर उहाँलाई मद्दत गऱ्यौँ सरकार बनाउने कुरामा। भनेपछि करिब सर्वसम्मत सरकार बन्ने अवस्था देखियो। बहुदलीय व्यवस्थामा एउटा पार्टी प्रतिपक्षमा रहनै पर्दछ, त्यो पनि सरकारमा गइदिए भए त फेरि त्यो बहुदलीय व्यवस्थै सिद्धि बुझ्दैन त्यहाँ। तैपनि नेपाली कङ्ग्रेसले चिन्ताएर फुल फेस सपोर्ट गर्ने हिसाब किताबको प्रतिबद्धता आयो, किनभने भोटिङ त सबैले हाले सरकार बन्ने बेलामा चिन्ताएर। त्यो भने के हो भन्नुहुन्छ भने उनलाई के जिम्मेवारी दिएको थियो भने अब यो संविधानलाई इम्प्लिमेन्टेसन गर्ने। उहाँको पहिलो काम के भने जनताद्वारा अनुमोदित संविधानलाई भएका त्रुटिहरूलाई सच्याएर त्यसलाई इम्प्लिमेन्टेसन गराएर अनि संविधानलाई व्यवस्थित गर्छ। तर उहाँ इम्प्लिमेन्टेसन गर्ने बेला काम गर्न दिएन भनेर गुनासो गर्नुहुन्छ। म त्यसैले भन्दैछु
अब रहेको कुरो के छ भने त्यसैले लिम्पिया धुराको निशान छाप परिवर्तन बाहेकको हरेक मुद्दामा तपाईहरू विरोधमा जानुभयो। जसपाको कुरा त्यो तत्कालीन अवस्थामा राजपा भनौँ या समाजवादी पार्टी भनौँ असहयोग गरियो, नेपाली कांग्रेसले पनि असहयोग गरियो, निम्न मात्रामा तपाईहरूबाट बढी असहयोग भयो भन्ने उहाँ गुनासो गर्नुहुन्छ। अब यस्तो गुनासो चाहिँ के भन्दैछ भने गुनासो गर्न त उहाँलाई किन ठाउँ छैन भने गुनासो त हाम्रो रह्यो। हामीसँग उहाँले 3 बुद्धे प्रतिबद्धता लिखित प्रतिबद्धता गरेर म यो संविधानले पूर्णता प्रदान गर्छु, त्यस हुनाले तपाईँ हामीलाई सहयोग गर्नुहोस् भनेर त्यो तमसुक गरेर हामीले सहयोग गरे। तर 1 वर्षसम्म उहाँले त्यो सहयोग त परै जाओस् त्यहाँ चाहिँ संविधानको स पनि उच्चारण गर्नु भएन। संविधानको स उच्चारण पनि गर्नु भएन। हाम्रो एकजना मित्र तत्कालीन अवस्थामा हामी जसपामै भयौँ, उपेन्द्रजी सरकारमै जानुभयो, हामी बाहिर बसेर समर्थन गऱ्यौँ। बाहिर बसेर समर्थन गरेपछि त त्यो सरकार त हाम्रो पनि भयो नि। तर हामीले कहिले पनि त्यो सरकारसँग कुनै किसिमको चाहिँ नि प्रिभिलेज या कुनै किसिमको चाहिँ सहयोगको अपेक्षा पनि गरेनौँ, हामीले लिँदा पनि लिएनौँ, किनभने हामीले राजनीतिक सहयोगको अपेक्षा गरेका थियौँ। अहिले देश जुन अवस्थामा पुगेको छ, एउटा संवैधानिक कठिनाइ भनौँ, जहाँ संविधान मिचियो, चाहे असंवैधानिक कदम तपाईँहरू भन्नुहुन्छ, त्यसको जिम्मेवार कुन पक्ष? अहिले राजावादी पनि सक्रिय भएर गएछ। राजा औ देश बचाऊ नारा लागिरहेछ सडकमा, जो कोठाभित्र कुरा हुन्थ्यो सडकमा आइसकेको छ। अर्कोतिर भारतसँगको संविधान यो रिलेसन जुन छ नेपालको, जुन अन्तर्राष्ट्रिय सम्बन्ध हुनु पर्थ्यो जस्तो विगतमा थियो, त्यो छैन अहिलेको अवस्थामा देखिन्छ। र एमसीसी पनि कहीँ न कहीँ गढेको मुद्दाको रूपमा देखिन्छ। यो अवस्था हुनुमा कसलाई प्रमुख भूमिका मान्नुहुन्छ? सबभन्दा पहिले के हुन्छ भने हामी एउटा उखान भन्छौँ के भनिन्छ भने तपाईँ एकजनालाई एकचोटि बेकु बनाउन सक्नुहुन्छ, एकचोटि सबैलाई बेकु बनाउन सक्नुहुन्छ, तर सधैँ सबैलाई बेकु बनाउन सक्नुहुन्न। अनि जुन दिन तपाईँले सबैले थाहा पाउँछन् यसले सबैलाई बेकु बनाउन थालेपछि अनि तपाईँ कसैसँग पनि हुनुहुन्न। आज केपी शर्मा ओलीजीको अवस्था त्यही नै हो। उहाँले एकचोटि हामीलाई पनि बेकु बनाउनु, मैले एकचोटि हामीलाई पनि बेकु बनाउनु भने मतलब के भने तपाईँहरूको गुटबाट टुटेर उपेन्द्रजी सरकारमा जानुभयो। म भन्दैछु त्यहाँ चाहिँ नि अब बेकु यसो अर्थ बनाउनु भएको छ कि हामीलाई सहयोग गर भनेपछि कसैले सक्रिय सहयोग गरे, कसैले बाहिरबाट सहयोग गरे। उपेन्द्रजी सरकारमा गएर सहयोग गर्नुभयो, हामीले बाहिरबाट। तर शर्त चाहिँ एउटै थियो त्यहाँ के भने संविधान संशोधन गर्ने। उहाँले हामीले बेकु बनाउनु भयो। हामीले 1 वर्षपछि बुझ्यौँ, हामीले चाँडै बुझ्यौँ, 1 वर्ष बुझ्यौँ यो हामीले बेकु बनाउनु पऱ्यो, हामीले आफ्नो समर्थन फिर्ता लियौँ। प्रसङ्गमा तपाईँले के भन्नुहुन्छ भने रेशम चौधरीजीको चाहिँ त्यहाँ प्रसङ्गमा निर्वाचित प्रतिनिधिलाई चाहिँ ल्याएर चाहिँ शपथ पनि गराउने, तर उनीहरूलाई जेलमा राखिराख्ने त्यहाँ चाहिँ। र उल्टो के छ भन्नुहुन्छ तपाईँ जब जेलमा हाल्नेपछि त्यहाँ चाहिँ हामीले चाहिँ आफ्नो के हामीले बुझ्यौँ भने यो सरकार अथवा केपी शर्मा ओली भनेको चाहिँ इमान्दार मान्छे रहन्छन् भन्ने बुझ्यौँ, हामीले समर्थन फिर्ता लियौँ। अब रहेको कुरो के छ भने राष्ट्रलाई परे बेलामा म घमण्ड र गर्वका साथ भन्छु, लिपिया धरा होस्, कालापानी होस्, जो भने उसको त्यो मुलुकको तपाईँको चाहिँ के अरे एजेन्डा थियो। राष्ट्रलाई परे बेलामा राष्ट्रको सिमानाको प्रश्न आएपछि हामीले त्यति चाहिँ यही केपी शर्मा ओली र उनको पार्टीले चाहिँ हामीलाई अराष्ट्रिय तत्त्व, हामीलाई राष्ट्र विरोधी, हामीलाई चाहिँ विखण्डनकारी, राष्ट्रद्रोही के चाहिँ के अरे विशेषण लगाएनन्। आफू उग्र राष्ट्रवाद भएर चाहिँ जुन हिसाबले विशेषण लगाए त्यो सबै विशेषणको लागि चाहिँ हामीले एउटै जवाब दियौँ। त्यो सबै जति दोष लागेको थियो त्यो सबैलाई धुनको लागि भोट हाल्नुभयो। त्यो सत्य थियो, धुनु पनि पर्दैन। मेरो रूपरङ्ग जे छ त्यो सत्य कुरा हो। त्यहाँ मैले एकछिनलाई लाली पाउडर लाएर मेरो रूपरङ्ग चाहिँ परिवर्तन गरेँ भने मेरो जो ओरिजिनल चाहिँ ओरिजिनलै छ। त्यहाँ हामी ओरिजिनल राष्ट्रभक्त हौँ। हाम्रो परिभाषा जसपाको अहिले भनौँ यो जो राजपा या चिन्ता उसको हाम्रो परिभाषा बडा स्पष्ट छ। म सम्पूर्ण जनतालाई भन्न चाहन्छु, गर्वको साथ भन्न चाहन्छु, जो आफ्नो देशलाई माया गर्छ त्यो राष्ट्रवादी हो। अरूलाई गाली गरेर आफ्नो अरूलाई गाली गर्ने, अरूलाई गाली गरेर म ठिक छु भन्ने चिन्ता शक्ति भनेको यो विचार भनेको त्यो राष्ट्रवादी होइन, त्यो राष्ट्रद्रोही हो। आफ्नो मुलुकको कल्याण गर्नेले आफ्नो मुलुकको छिमेकीहरूसँग न्यु खोजेर हिँड्दैन। त्यहाँ मुलुकसँग छिमेकीसँग न्यु खोज्ने कुनै पनि तपाईँ आफ्नै घरमा भन्नुहोस् न, तपाईँ छिमेकीसँग न्यु खोजेर हिँड्ने हो, त्यतिकै न्यु खोजेर हिँड्ने हो भने भोलि तपाईँले गाह्रो साह्रो परे बेला न त उता तपाईँ घरमा आगो लाग्न एक्लेर पानी लिएर आउँछ, तपाईँलाई अप्ठ्यारो बेलामा त केही सहयोग लिएर आउँछ। त्यस हुनाले मैले के भने हामी आफ्नो देशलाई माया गर्ने राष्ट्रवादी छौँ। हाम्रो कसरी प्रमाणपत्र दिनुपर्ने आवश्यकता थिएन। त्यसैले जब मुलुकको चाहिँ कज आयो हामी चाहिँ मुलुकको कजमा उभियौँ। जसपा अहिले राष्ट्रवादी हामी मान्न सक्छौँ, तर एउटा कुरा जसपाको बारेमा भन्नुपर्दा तपाईँहरू अब मधेसवादी दल या राष्ट्रवादी भइसक्नु। पहिलो कुरो सुन्नुहोस् है, सबभन्दा पहिलो यसलाई चाहिँ म बडा स्पष्ट मैले बारम्बार भन्ने गरेका थिएँ, त्यो कुरामा आज फेरि दोहोऱ्याउँछु। मधेसको भूमिमा भएको आन्दोलन हो यो। मधेसको भूमिमा आन्दोलन के हो भने राष्ट्रिय मुद्दा बोकेको आन्दोलन हो।
यो कुरा मैले बारम्बार भन्ने गरेको छु र अहिले त्यो स्पष्ट हुँदै गयो। अहिले 1 नम्बर अध्यक्ष बाबुरामजीलाई बनाएदेखि आशंका त जागेको छ नि, तपाईँहरू पनि साँचो बुझाउनु भयो पहाडमै गएर। एक नम्बर 2 नम्बर होइन, सवाल कहाँ जानु पर्यो भने हाम्रो एजेन्डा के हो त? सङ्घीय संरचनामा देश लिएर जाने भने के हामीले एउटा मात्र सङ्घ मागे हो? यो मुलुकलाई एउटा मात्र सङ्घ मागे हो? हामीले मधेस मात्र मागे हो त? आज सङ्घीय संरचना हामी त 10+1 भनिरहेको छौँ अहिले। अनि आन्दोलन गर्ने बेला किन मधेस झर्नुहुन्छ त? भन्दैछु न, होइन मधेस झर्ने होइन, नेतृत्वको लागि पहाडमा खोज्नुहुन्छ। आम जिज्ञासा छ यो कुरा। जिज्ञासाले यसरी भन्न चाहन्छु, मैले के भन्न चाहन्छु भने हाम्रो एजेन्डा जस्तै एकछिन मानौँ जनक चौकमा जनकपुरको कुनै एउटा कुनै मान्छे भेला भएर हुन्, जनक चौकमा कुनै आन्दोलन भयो भने के त्यसले विश्वकर्मा चौकमा चाहिँ असर पर्दैन? एकछिनले मानौँ हामीले यहाँ जस्तै के अरे यो तपाईँको चाहिँ डम्पिङ साइटको कुरा आन्दोलन आयो, डम्पिङ साइट त उहाँ बनाउने कुरो भएको छ नि, त्यसो त होइन? डम्पिङ साइटमा धुमधाम आन्दोलन, तर आन्दोलन कहाँ भयो? कहिले जनक चौकमा, कहिले विश्वकर्मा चौकमा। मुद्दा के भयो? जनकपुरको चाहिँ सरसफाइ चाहिँ राख्नुपर्छ भन्ने कुरो हो। मैले भन्न खोजेको के भने यो कुरो मैले सबैले बुझ्नुपर्छ। मधेसको भूमिमा अधिकारको आन्दोलन भएको हो, त्यो अधिकारको पहिचान सहितको आन्दोलन भएको हो। त्यसमा के हो भन्दा हुन्छ नि, यो मुलुकमा उत्पीडनमा परेका, यो मुलुकमा मूलधारमा नदेखिएका उत्पीडनमा परेका जात जाति वर्ग धर्म लिङ्ग सबैको निम्ति कसले लडाइँ भने मधेसीले लड्थ्यो। लडेको मधेसीले लडेको मधेसीले लडेको, शहादत मधेसीले गरे। अब त कसको लागि गरे भने यो मुलुकमा हिमाल पहाड तराई मधेसमा जहाँ पनि रहेका चाहिँ उत्पीडित वर्गहरू, उत्पीडित जातहरू, उत्पीडित तपाईँको समुदायहरू, उत्पीडित क्षेत्रहरू, उत्पीडित लिङ्गहरू जो यो मुलुकको मूलधारमा जो पछाडि पारिए तिनको निम्ति लड्या कसले भन्ने हुन्छ नि, मधेसीले लड्या। कहाँ लड्या भने मधेसमा लड्या। त्यस हुनाले आम जनताको जिज्ञासा मैले राख्न खोजेँ। उहाँहरू प्रष्ट रूपले तपाईँहरूसँग सोध्नुहुन्छ, हामीलाई पटक पटक भन्नुहुन्छ सोधिदिनुहोस् नेताजीहरूसँग। जो डाक्टर बाबुराम त्यति बेला भन्नुभएको थियो अब संविधान बनिसक्यो, समृद्धितिर देशलाई लग्नुपर्छ, अब यो लडाइँ लड्नु हुँदैन, जातीय लडाइँहरू वर्गीय क्षेत्रीय लडाइँहरू लड्नुभन्दा हामी समृद्धिको बाटो समात्नुपर्छ। के अब जसपा उहाँको नेतृत्वमा गइसकेपछि अब समृद्धिको बाटोतिर लागिसक्यो? के भन्छ नि, सबभन्दा पहिलो कुरो के छ भने मैले मुद्दाको कुरा गरिरहेको छु। त्यो मुद्दा जो छ त्यहाँ जनजातिको मुद्दा थियो, आदिवासीको मुद्दा थियो, दलितको मुद्दा थियो, पिछडा वर्गको मुद्दा थियो, पिछडा क्षेत्रको मुद्दा थियो। तर यो मुलुकमा के छ भने राज्य गर्ने सिंहदरबारले अथवा चाहिँ काठमाडौँले के गरेको थियो भने एउटै किसिमको मुद्दामा लडेका विभिन्न योद्धाहरूलाई चाहिँ त्यहाँ चाहिँ एक ठाउँमा आउन दिएको थिएन। नहुने बित्तिकै यो लडाइँ जहिले पनि उनीहरूले नै आक्षेप लगाए जस्तो गरेर क्षेत्रीय र साम्प्रदायिक लडाइँ भइरहन्थ्यो। यो क्षेत्रीय र साम्प्रदायिक लडाइँलाई चाहिँ राष्ट्रिय मुद्दा बनाएर राष्ट्रिय लडाइँ बनाउनुको निम्ति आवश्यक के थियो भने यो त्यो पीडामा पीडित भएका सबै चाहिँ जुन लडाइँ लडेका छन् त्यो सबैले एक ठाउँमा ल्याउनु पर्ने आवश्यकता थियो। त्यसैको चाहिँ कारणले गर्दाखेरि आज जसपा भन्ने पार्टी बन्यो। विभिन्न पार्टी जस्तै त्यो मैले रामसपा मैले चलाएको थिएँ, त्यहाँ चाहिँ अहिले विभिन्न चाहिँ पार्टीहरू चाहिँ त्यहाँ चाहिँ के भने बेसिक त्यसको पार्टीको चाहिँ भने पहिचान र अधिकारको निम्ति लड्ने पार्टीहरू अब ती पार्टीहरू एक ठाउँमा उभिएछन्। त्यहाँ त्यो उभिँदा फेरिको त्यो लडाइँमा जो लडाइँमा समावेश आयो त्यो लडाइँमा म पनि लड्छु भन्यो, त्यसलाई हामीले स्वागत गर्नुपर्ने हाम्रो अवस्था छ। अब म के भन्दैछु भन्नुहुन्छ भने डाक्टर बाबुराम भट्टराईको कुरा गर्दा नेतृत्व दिनुभयो, त्यसमा मात्रै प्रश्नवाचक चिन्ह छ। प्रश्न नेतृत्व यसरी भयो, हामी कलेक्टिभ लिडरसिपमा गएको छौँ, हामी सामूहिक नेतृत्वमा गएको छौँ र सामूहिक नेतृत्वमा पार्टीको विभिन्न संरचना बन्ने हिसाब किताबबाट चाहिँ नि उहाँ सङ्घीय संरचनाको चाहिँ नि अध्यक्ष हुनुहुन्छ, त्यहाँ सङ्घीय परिषदको अध्यक्ष हुनुहुन्छ। हाम्रो पार्टीमा त्यसपछि कार्यकारी अध्यक्ष 2 जना हुनुहुन्छ, त्यहाँ उपेन्द्र राईजी। अहिलेसम्मको पदाधिकारीमा जम्मा 2टा पदाधिकारी मात्र नियुक्त भएको छन्। त्यति मात्र होइन, पदाधिकारी अझ पनि नियुक्ति हुने प्रक्रियामा छन्। हाम्रो समायोजनको कुरा हुने बित्तिकै जस्तै हामी हाम्रो प्रवक्ताको, महासचिवको, कोषाध्यक्षको त्यो त अहिलेसम्म बनाएको छैन नि, पदले तोकिएको छैन, जिम्मेवारी पद तोकेपछि त्यहाँबाट चाहिँ त्यो आफ्नो विधि सम्मत हिसाबले हुन्छ। हामी समायोजनको एउटा चरणमा सुरु गर्ने बित्तिकै हामीले एउटा निश्चित के भन्छ मापदण्ड र क्राइटेरिया बनाएर प्रदेशमा जाने, जिल्लामा जाने, गाउँसम्म जाने भने समायोजन जाँदै ठ्याक्क यो अहिलेको चाहिँ राष्ट्रिय घटना भयो। त्यहाँ तपाईँ भन्नुहोस् न, त्यत्रो जम्मा 2टा पार्टी नेकपा एमाले र चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी 2टा मात्रै पार्टी भर्टिकल चाहिँ तपाईँको समायोजन गर्ने बेलामा 3 वर्ष भयो अहिले चाहिँ त्यहाँबाट समायोजन नहुँदै पार्टी फुटिसक्यो। भातृ सङ्गठनहरू अहिलेसम्म हामी त्यसरी समायोजनको लागु हुनाले यो समायोजनमा हामीले के छ भन्छ नि एउटा कलेक्टिभ लिडरसिपमा चाहिँ सामूहिक नेतृत्वमा हेर्नुहोस्। नेपालको पार्टीहरूको चरित्र हेर्नुमा हुन्छ नि म र हामी बिचको लडाइँ छ कि एक ढिक्का भइसकेछ जसपा हुँदैछ।
वैचारिक दृष्टिकोणले मैले शासकीय स्वरूपतिर तान्न खोजे थिएँ। यसो शासकीय स्वरूपमा हाम्रो के भएको छ भने हामीले शासकीय स्वरूपमा केही मुद्दालाई थाँती राखेर हामीले अहिले एकीकरण गरेका छौँ। भण्डारीजी कुन पक्षमा हुनुहुन्छ? जस्तै प्रत्यक्ष कार्यकारी या वेस्टमिन्स्टर? मेरो के भने हामीले के भनेको छौँ भने प्रत्यक्ष कार्यकारी राष्ट्रपति पूर्ण समानुपातिक चाहिँ प्रतिनिधित्व व्यवस्था होइन कि अहिले भइरहेको व्यवस्थाको बारेमा दुईटा मत फरक सपा र राजपाको। त्यो कहाँ लिएर जाने भनेपछि जुन दिन हामी विधान बनाउँछौँ अनि विधान महाधिवेशनले यो बारेमा चाहिँ व्यापक छलफल गरेर एउटा बाटोमा लिएर जाने भन्ने भएको छ। अब म तपाईँलाई के भन्छु भने पार्टीले आफूले अङ्गीकार गरेका सिस्टम अथवा स्ट्रक्चरहरू राज्यको स्ट्रक्चरसँग मिल्छ भन्ने जरुरी चाहिँ छैन। जस्तै एकछिन मानव भोलि जसपाले कार्यकारी राष्ट्रपतिको हामी गर्ने बित्तिकै पनि राज्य र कार्यकारी राष्ट्रपतिमा जान्छ भन्ने छैन जबसम्म हामी त्यो राज्यले लिएर जान सक्दैनौँ। त्यसको लागि संविधान संशोधन गर्नुपर्ने हुन्छ। आवधिक सम्झौता म अहिले के भने आवधिक भन्दा पनि म यसको बारेमा मैले के भने खुला छलफल गर्नुपर्छ र म खुला छलफल पक्षमा छु। कतिपय विषय कार्यकारी राष्ट्रपतिको पक्षमा छ। त्यसले के भने मतलब स्टेबिलिटीको लागि स्थिरता कार्यकारी राष्ट्रपतिको बारेमा पक्षमा छ। तर यदि ओली जस्तो मान्छे कार्यकारी राष्ट्रपति भयो भने के होला आशंका त्यहाँ छ। यत्रो तपाईँको चाहिँ नि संविधानले नियन्त्रण गर्न खोज्दै पनि विभिन्न प्रविधिले पार्लिमेन्टले नियन्त्रण गर्न खोजे पार्लिमेन्टले डिजोल्भ गरिदिए। न्यायपालिकाले न्याय दिन खोज्दा फेरि ल को न्याय दिने चिन्ता छैन। त्यही हो भने त न्यायाधीश भन्दा माथिबाट कुरा गर्न थाले। अब तपाईँको चाहिँ व्यवस्थापक कुरा त व्यवस्थापकै सिधाइदिए। अब व्यवस्थापिकामा चाहिँ राष्ट्रिय सभा बाँकी छ 3 दिनपछि राष्ट्रिय सभाको बिटिकै सिधाइदिए भनेपछि जनप्रतिनिधि जङ्गबहादुर बन्न सक्ने सम्भावना छ। एउटा देखिराखेको छ नि चरित्र नम्बर 1। अर्को कुरो चाहिँ राष्ट्रपति जो बाबा संविधानको संरक्षक हो, जसले वास्तवमा संविधान अनुसार चाहिँ देश चलाएको छ छैन हेर्ने हो। उनले चलाउने होइन, उनले हेर्ने हो। तर उनी चाहिँ रबर स्ट्याम्प भइरहेको छ। कुरो भन्यो नि कि अब एउटा कुरो के वेस्टमिन्स्टर सिस्टममा चाहिँ जाने हो भने अब समस्या के छ भने तपाईँको चाहिँ नि अब यो फेरि हर्स ट्रेडिङ हुने हो कि बाहिरको फेरि हर्स ट्रेडिङ हुने हो कि फेरि अब यो मान्यहरूको उठापटक दुनियाँभरको अहिले फेरि प्रदेशमा देखिराखेको छ भने मतलब के भने दुईटै सिस्टम एकदम होइन। सवाल प्रश्न कहाँ म देखिरहेको छु भने सिस्टम खराब हुँदैन, सिस्टम सञ्चालन गर्ने मानिसको प्रवृत्ति नियति र नियतमाथि भर पर्दैन। अब हामी अन्ततिर आउन लागेछौँ। जसपा एकीकृत हुनुभएछ, अब निर्वाचनमा जानुहुन्छ। कति रोल नम्बर कतिमा बस्छ यो पार्टी जस्तो लाग्छ? तयारी कस्तो छ? म यस्तो छ अहिले हामीले निर्वाचन तयारी गरेका छैनौँ। बडा स्पष्ट वैशाखमा निर्वाचन हुन्छ भन्नेमा विश्वास हुनुहुन्न? सबभन्दा पहिलो कुरो के भने मेरो प्रश्न चाहिँ के हुन्छ भने निर्वाचन के को लागि, निर्वाचन कसको लागि? नेपाली जनताले यत्रो उत्साहपूर्वक मतदानमा भाग लिएर 5 वर्षको लागि एउटा पार्टीलाई पूर्ण बहुमत दिएर सरकार चलाउने जिम्मेवारी दिँदा फेरि त्यो पार्टी चाहिँ तपाईँको 5 वर्ष नपुर्याएर 2 वर्षमा चाहिँ त्यहाँ चाहिँ संसद विघटन गरेर आउँछ भने पहिलो प्रश्न चाहिँ सोध्नु के पर्यो भने किन चाहियो निर्वाचन? कसको लागि निर्वाचन गर्ने? मानव फेरि निर्वाचन होला, फेरि ओलीजीले बहुमत नल्याउला चाहिँ त्यहाँ मैले त ल्याउनै सकिने बहुमत भने हङ पार्लिमेन्ट होला अनि त्यति बेला भएको 6 महिनाभित्र फेरि अर्को निर्वाचन जाने। किनभने प्रधानमन्त्रीलाई त उसलाई अप्ठ्यारो पर्ने बित्तिकै उसलाई खोकिला पनि प्रतिसभा विघटन गर्न सक्छ। उसलाई चाहिँ राति सुत्या चाहिँ भोलिपल्ट बिहान चाहिँ त्यहाँ चाहिँ चक्कर आयो भने मलाई चक्कर आयो त्यसै प्रतिसभा विघटन गर्न सक्छ। जबसम्म तपाईँले यो जुन यो संविधानको मर्म अनुसार यो संविधानको रक्षा हुँदैन, संविधानको व्याख्या हुँदैन, संविधानको व्यवस्थापन हुँदैन, तबसम्म चाहिँ निर्वाचनको चाहिँ औचित्य देखेको छैन। नम्बर 1। दोस्रो कुरो के छ भन्दा चाहिँ नि अदालतमा छ। हामीले अदालतमा के बनाएको छौँ अहिले प्रधानमन्त्री सुन्नुहोस् उहाँ के भन्दै हुनुहुन्छ भन्दै चाहिँ नि ल किन नजाने चुनाव, कसले रोक्छ चुनाव? ए बाबु चुनाव हुने नहुने भने त अदालतमा छ नि त। त्यहाँ तपाईँ न्यायपालिकाको माने त्यसको परिणाम समेत कुर्नुहुन्न र उल्टो जाली काम गरिराख्नु भएको छ। हिजो तपाईँले देखिहाल्नुभएको छ त्यहाँ राजपत्रमा अहिलेसम्म सूचना नजिस्किया चाहिँ त्यहाँ चाहिँ नि पुरानो मितिमा चाहिँ सूचना निकालेर अनि जाली काम लिएर आएर चाहिँ त्यहाँ चाहिँ आफूलाई पुष्टाइ गर्न खोजिराख्नु भएको छ। उहाँको स्वयं उहाँको पक्षमा वकिलहरू। मलाई के आश्चर्य लाग्छ भने चाहिँ तपाईँको चाहिँ अहिलेको यदि बारको कुरा गर्नुहुन्छ भने मलाई लाग्छ 60-65% बढी चाहिँ त्यहाँ वकिलहरू कम्युनिस्ट वकिल होला। त्यहाँ कम्युनिस्ट विचारधारा प्रभावित वकिल होला। तर उहाँको पक्षमा लड्नको लागि चाहिँ नि उहाँले नियुक्त गरेको सरकारी वकिल बाहेक चाहिँ निजी वकिल कोही पनि आएन भन्नुहोस्। उहाँकै पार्टीका वकिलहरू चाहिँ त्यहाँ चाहिँ उहाँको पक्षमा लड्न तयार भएनन् अनि उहाँले ल्याउनु पर्यो कसलाई भने राजावादी वकिल ल्याउनु पर्यो। विडम्बना कहाँ छ त्यहाँ?
यो सबै कुरा त याद गर्नुहोस्। उतातिर नेपाली कांग्रेस फेरि निर्वाचनको तयारीमा छ जस्तो लागिरहेछ। केही नेताजीहरू भन्नुभयो नेपाली कांग्रेसले पार्टी नै मानिराखेको छैन। नेपाली कांग्रेसलाई पार्टी मान्नुहुन्न। दुर्भाग्य जुन पार्टी जिएको निम्ति बन्यो, जुन पार्टीबाट तपाईँ आउनु भएछ त्यही पार्टीलाई पार्टी नै होइन भन्नु। त्यसैले म भएको पार्टी त मैले कुन दिन छोडिदिएँ भने जुन दिन कृष्ण प्रसाद भट्टराईले यो कांग्रेस हो भने भन्नुभयो त्यो दिन मैले पनि छोडिदिएँ। किशुनजीको चिठी बोकेर गएको म चाहिँ त्यहाँ गिरिजा प्रसाद कोइराला र शेरबहादुर बीचको पार्टी एकीकरण भएको नेपालको सबभन्दा ठुलो लोकतान्त्रिक पार्टीलाई तपाईँ पार्टी नै होइन भन्नुहुन्छ। किन भन्छु भने म तपाईँलाई यसरी भन्छु, मैले भन्ने आधार छ। लोकतन्त्रको निम्ति लडाइ पार्टी, लोकतन्त्रको निम्ति बनाए पार्टी, राणा शासनको त्यत्रो जाने शासन विरुद्धमा लोकतन्त्रको लागि त्यत्रो शहादत दिएको पार्टी, जसले राजाले चाहिँ बारम्बार बिपी कोइराला तपाईँ प्रधानमन्त्री बन्नुहोस् न भन्दाखेरि प्रधानमन्त्री लात मारेर चाहिँ त्यहाँ चाहिँ लोकतन्त्रको निम्ति जेल लिएर गएको पार्टी आज लोकतन्त्रलाई यसरी धजी उडाइएको छ, संविधानलाई धजी उडाइएको छ। खडा भएर यो लोकतन्त्रको चाहिँ विरोधमा चाहिँ के भन्छ यो संविधान यो छ, अहिलेको यो कदम लोकतन्त्रको विरोधमा हामी लोकतन्त्र स्थापना नभएसम्म लड्छौँ भनेर भन्नुपर्ने पार्टी चाहिँ नि कहिले चाहिँ नि चुनाव भनेको छ, कहिले उसलाई फकाउन गएको छ, कहिले उसलाई फकाउन गएको छ। यो पार्टीले नेपाली कांग्रेसको संस्थापकहरूको मर्यादा र चाहिँ त्यहाँ चाहिँ आत्मा र मर्मलाई मारेको छ। त्यसैले म चाहिँ यो लोकतन्त्रको निम्ति जसपाको पहिलो माग के अहिलेको अवस्थामा? सबभन्दा पहिलो माग भनेको लोकतन्त्रको रक्षा, संसद लोकतन्त्रको रक्षा, संसद पुनर्स्थापना होइन। विकल्प छहरू भन्न म यसै भन्दैछु, लोकतन्त्र रक्षा कसरी भन्दाखेरि यो संविधानको संरक्षण, यो संविधानमा धेरै कुराहरू चाहिँ अब हेर्नुहोस् अचम्म लाग्छ। योसम्म हामीलाई संविधान च्यातेर संविधान नमान्ने भन्छन्, आज चाहिँ हामी संविधानको रक्षा गर्न सडकमा उर्लेका छौँ। किनभने यो यति पनि जति हामीले पाएको अधिकार छ त्यो गुम्यो भने चाहिँ हामी कहीँ पनि रहँदैन। त्यस हुनाले हाम्रो पहिलो भनेको लोकतन्त्रको रक्षा, लोकतन्त्रको रक्षाको निम्ति यो संविधानको सही व्याख्या हुनु पर्यो। हामीले अदालतलाई अथवा प्रधान न्यायाधीशलाई अथवा कसैलाई पनि यो भनेका छैन हाम्रो जिताउनु छ, हाम्रो जित्ने हार्ने होइन, हामी मुद्दै पनि होइन। हामी के भनिरहेछौँ भने संविधानको आत्मा र मर्मलाई नमारिदिनुहोस्, यो संविधानको सही व्याख्या गरिदिनुहोस्, यो संविधानलाई टेकेर असंवैधानिक काम गर्ने कुरालाई चाहिँ नि न्यायोचित नबनाइदिनुहोस्, यो संविधानलाई टेकेर चाहिँ कसैले निरङ्कुशता लाद्ने काम चाहिँ यो देशमा नगराइदिनुहोस् त्यहाँ। र हामी के भन्छौँ भन्नुहुन्छ भने यो मुलुकले, यो मुलुकका जनताले यहाँको न्यायपालिका, यहाँको न्याय व्यवस्था, यहाँको न्यायमूर्तिहरूप्रति चाहिँ अगाध आस्था र विश्वास छ। त्यो विश्वास नतोडिदिनुहोस्, हामीले त्यति मात्रै भन्ने हो। र हामीले पहिलो काम गर्ने भने लोकतन्त्रको रक्षा। दोस्रोको तपाईँले कुरा गर्नु निर्वाचन, त निर्वाचनबाट आएकै पार्टी हो नि त, यो त आन्दोलनबाट आएको पार्टी हो नि। हामी त निर्वाचित भएर आएको पार्टी हो र त्यही जनताको निम्ति अधिकारको निम्ति निर्वाचित भएको हो। हामीले विकास समान कुरा गरेका छैनौँ, अधिकारको निम्ति निर्वाचित पार्टी भएको हुनाले हामीले के विश्वास छ भने अधिकारको लागि जबसम्म हामी लड्छौँ जनताले हामीलाई साथ दिन्छ। त हामीलाई के नोक्सान छ र? भोलि यदि निर्वाचनमा जाने मुलुक निर्वाचनमा गयो भन्नुहुन्छ भने निर्वाचन त कुनै पनि लोकतान्त्रिक परिपाटीको चाहिँ एउटा सिस्टम पनि हो र त्यो लोकतन्त्रमा विश्वास गर्ने मान्छे तत्कालै निर्वाचनमा जाने पक्षमा जसपा छैन। मैले भनि गएँ निर्वाचन हुने अवस्थामा जसपा निर्वाचनबाट भाग्दैन है। तर मेरो अहिले पनि प्रश्न के छ भने यस्तो प्रश्न निर्वाचन के को लागि, निर्वाचन कसको लागि? जनताको लागि निर्वाचन, जनताले भर्खर निर्वाचन गरेर भोट हालेको छ। अब बहुमतको लागि निर्वाचनमा 3 वर्ष भइसक्यो, फ्रेस म्यान्डेट चाहिन्छ। नै फ्रेस म्यान्डेट किन? मेरो भने तपाईँले 2/3 म त सबभन्दा आश्चर्य 2/3 त असफल भयो तब न यो हाउस डिजल भयो। असफल भएपछि कुन सफल होला त खोज्नु पर्यो नि, जनतामा जानु पर्यो। बहुदलीय व्यवस्थामा जब 2/3 बहुमत भएको पार्टीले सरकार चलाउन असफल भएपछि के भन्नुपर्छ भने सिस्टम कोल्याप्स भन्नुपर्छ। किनभने फेरि उहाँ प्रधानमन्त्रीजीले म निर्वाचन हुँदैन अथवा उहाँ चुनावको पक्षमा हुनुहुन्न भन्ने कुरा म किन पनि भन्न सक्छु भने दावाको साथ आफ्नो भइरहेको बहुमतलाई कायम राख्न नसकेर अनि पार्टी विभाजन गरेर अनि आधा पार्टी लिएर चुनावमा गएर अनि हिजोभन्दा बहुमत ल्याउँछु भने त त्यो त कालिदास भएको कसैले सोच्ने कुरा होइन, त्यो त मूर्खता हो। त्यसैले मलाई के लाग्छ भने जो म पनि राजनीति गर्छु, तपाईँ राजनीतिमा चासो राख्नुहुन्छ, जसले राजनीति गर्दछ त्यो निर्वाचनमा जाने भनेको बहुमत प्राप्त गर्ने हो। भएको बहुमत सिद्ध्याएर निर्वाचनमा जाने भनेको चाहिँ नि त्यो त मूर्खता, आफू सिद्धिने काम हो। तर सिद्धिने काम उसले किन गर्छ होला? त्यस हुनाले जसपा एक चरणको आन्दोलन पुरा गरिसकेछ, अब के यो निर्णायक आन्दोलन घोषणा गर्नुहुन्छ या अदालतलाई कुरेर बस्नुहुन्छ? हाम्रो निर्णायक होइन, हामीले आन्दोलन गरेका छौँ। हामीले के भनेको छौँ भने जबसम्म यो असंवैधानिक कदम सचिँदैन तबसम्म हामी आन्दोलन गर्छौँ, हामी आन्दोलनको निरन्तरतामा छौँ। विकल्पको अर्को कुनै बाटो छैन, हामी खालि आन्दोलनको स्वरूपमा छौँ। र अर्को कुरो जसपाले यसलाई अवसरको रूपमा ल्याएको छ,
कस्तो अवसरको रूपमा ल्याएको छ भने हामी भर्खर समायोजन भइराखेका पार्टी विभिन्न पार्टी मिलेर अहिले समायोजन भइरहेका छौँ। यो अहिलेको आन्दोलनमा चाहिँ हामीले पार्टी सङ्गठनलाई सुदृढीकरण गर्ने हिसाबले पनि आपसमा एकाअर्कासँग चाहिँ घुलमिल गर्ने अवस्थामा पनि र शक्ति सञ्चय गर्ने कुरामा पनि हामीले यसलाई चाहिँ आन्दोलनलाई लिएका छौँ र त्यो हिसाबमा हामी असाध्यै सफल पनि भएको छौँ। हामी धन्यवाद दिन्छौँ नेपाली जनताहरूलाई। किन भन्नुहुन्छ तपाईँले मैले तपाईँकै मार्फतबाट भनौँ तपाईँकै मार्फतबाट तपाईँको जुन च्यानलको मार्फतबाट हामीले देख्यौँ पनि हेऱ्यौँ पनि मैले जो नेपालको चाहिँ हिउँसम्म जनकपुरमा अथवा वीरगन्जमा अथवा विराटनगरमा मात्रै चाहिँ तपाईँ हामी जुलुस देख्ने होला चाहिँ त्यहाँ आज पोखरा पहाडमा हिमालमा देखियो चाहिँ त्यहाँ जुम्ला हुम्लादेखि लिएर तपाईँको चाहिँ मुस्ताङ मनाङसम्म चाहिँ देख्यौँ। हामीले पूर्व पश्चिम सबै भनेपछि अब जसपाले एउटा राष्ट्रिय स्वरूप लिइसक्यो, जसपाले जनताले विश्वास गरिसके। त्यसमा तपाईँले जुन भन्नुभयो नि अब के हुन्छ जसपा कति नम्बरमा भन्ने कुरामा चाहिँ नि अब त मलाई के लाग्छ भन्दा चाहिँ नि नेपाली जनताले काङ्ग्रेस पनि देखिसके, कम्युनिस्ट पनि देखिसके। अब जनताले देख्न बाँकी जसपा हो। त्यसमा यसपालि जनताले जसपालाई 1 नम्बरमै लिएर आएर जसपाले के गर्छ भने हेर्न खोजिरहेछ। धन्यवाद आइदिनुभयो, समय दिनुभयो व्यस्तको। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ जसपाको नेता शरद सिंह भण्डारीसँग। उहाँ आफ्नो एक समय यस्तो आयो जब उहाँ मन्त्री हुनुहुन्थ्यो, त्यो मन्त्री पद त्याग गरिदिनु भयो मधेसको लागि, मधेसको युवाहरूको लागि। यो विश्वास जनतामा अहिले पनि कायम छ। उहाँ लोकप्रिय नेता हुनुहुन्छ। बडा प्रष्ट रूपले भन्नुहुन्छ नेपाली काङ्ग्रेस पार्टी नै होइन, राजनीतिक दल नै होइन, त्यो नेपाली काङ्ग्रेसबाट उहाँ आउनुभयो। तर आज किन यस्तो भन्दै हुनुहुन्छ खोज्ने कुरा छ नेपाली काङ्ग्रेसले। त्यस्तै गरेर उहाँले भन्नुहुन्छ निर्वाचनमा जानुभन्दा पहिले संविधान बचाउनु आवश्यक छ। जे संविधानको उपलब्धि छ त्यो उपलब्धि कायम राख्नुपर्छ र त्यसैको लागि जसपा अहिले आन्दोलित छ। जसपाको प्रथम माग उहाँले संसद पुनर्स्थापनालाई नै राख्नु भएको छ। संविधान बचाउन संसद पुनर्स्थापना गर्नुपर्छ, त्यो जोरदार माग गर्नुहुन्छ। पार्टी भित्रै हुन त फरक मत पनि चलिरहेछ। राजेन्द्र महतो ठाउँ ठाउँमा भन्नुहुन्छ संसद पुनर्स्थापना आवश्यक छैन। त्यो समयमा उहाँले भण्डारीजी प्रष्ट रूपले भन्नुभएछ संसद पुनर्स्थापना पहिलो माग हो। आजको हाम्रो कार्यक्रमको समय सिद्धिएको छ। फेरि हामी विशेष बसभित्र एकजना अतिथि एउटा विषयवस्तु लिएर उपस्थित हुने बाचा गर्दै म प्रेमचन्द झा आज बिदा माग्दैछु। तपाईँहरू हेर्दै राख्नुहोला जानकी टेलिभिजन। नमस्कार।